ओए रमेश, के भयो तँलाई? किन एकरो भएर बसिरहेछस्? भर्खरै मेरो साहब यही बाटो जानुभयो, सलाम गर्नु पर्दैन हो र भने म त यादै गरिनँ। तँलाई के भएको छ कि आज भोलि? केही भएको छैन। केही छ भने चाहिँ भन है। ल, ड्युटी चाहिँ राम्रोसँग बस, मजै गएँ है त।